अहिले तपाईं सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईं सुन्न सक्नुहुनेछ सेल्फलेस नेमलेस एन्ड फेसलेस म्युजिक मिनिस्ट्रीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 MHz ओखलढुङ्गा, आफ्नो एफएम 104.8 MHz डडेलधुरा, आफ्नो एफएम 90.4 MHz रुकुम र आफ्नो एफएम 87.6 MHz चितवनबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्रो मार्फत संसारभर एकैसाथ हरेक दिन यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई 98511 0177 98511 0177 सम्पर्क गर्न सक्नुहुनेछ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा। सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। नमस्ते, जय मसीह, सलोम, बारकमुर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदी बहिनी अनि प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु। स्वीकार गर्नुहोला विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार फेरि पनि उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। सबै सुरुमा सुखद हुँदैनन् तर दुःखदायी हुन्छ, तर ताडनाद्वारा तालिम पाएकाहरूका लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ। आमेन। हिब्रू 12:11 यस्तो लेखिएको छ। र आज हामी लुका 2:46-52 अध्ययन गर्नेछौ र आजको शीर्षक रहेको छ उद्देश्यको निम्ति तयारी। लेखिएको छ धर्मशास्त्रमा, 3 दिनपछि तिनीहरूले उहाँलाई मन्दिर शिक्षकहरूका बीचमा बसेर तिनीहरूका कुरा सुन्दै तिनीहरूलाई प्रश्न गरिरहनु भएको भेटाए। सुन्नेहरू सबै उहाँको समझ शक्ति र उहाँका उत्तरहरूमा छक्क पर्दथे। उहाँलाई देखेर उहाँका आमा बुबा चकित भए र उहाँकी आमाले भनिन्, छोरो, तिमीले हामीलाई यो के गरेको? हेर, तिम्रा बुबा र म हैरान भएर तिमीलाई खोजिरहेका थियौ। उहाँले तिनीहरूलाई भन्नुभयो, तपाईँहरूले मलाई किन खोज्नु भएको? के म आफ्ना पिताको घरमा हुनुपर्छ भन्ने तपाईँहरूलाई थाहा थिएन? तर उहाँले तिनीहरूलाई भन्नुभएको कुरा तिनीहरूले बुझेनन्। तब उहाँ तिनीहरूसँग नासरत जानुभयो र तिनीहरूका आज्ञाकारी भई बस्नुभयो। उहाँकी आमाले यी सबै कुरा आफ्नो मनमा राखिन् अनि येशू बुद्धिमा, कदममा, पदमा र परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो। आमेन। यरुशलेम फर्केर चिन्तित आमा बुबाले 3 दिनपछि येशूलाई मन्दिरको चोकमा भिटाए। मन्दिरको चोक चाहिँ यहुदिया भरि एउटा सिक्ने ठाउँ अनि प्रसिद्ध एउटा ठाउँ थियो। निस्तार चाटको समय त्यस ठाउँको सबैभन्दा ठुलो रब्बीहरू महान सत्यताहरूलाई सिकाउन अनि आफैमा छलफल गर्न त्यहाँ भेला हुने गर्थे। येशु यी कुराहरू सुन्न अनि प्रश्नहरू सोध्न इच्छुक थिए होला। उहाँको बुद्धिले यी शिक्षकहरूलाई आश्चर्यचकित तुल्याएको थियो। के म आफ्नो पिताको घरमा हुनुपर्छ भन्ने तपाईँलाई थाहा थिएन? लुका 4:49 यो चाहिँ येशु परमेश्वर
राजाको पुत्र हुन् भन्ने उनको परिचयको बोधको पहिलो उल्लेख हो। के म आफ्ना पिताको घरमा हुनु पर्छ भन्ने तपाईँलाई थाहा थिएन? लुका 2:49। यो चाहिँ येशु परमेश्वरको पुत्र हुन् भन्ने उनको परिचयको बोधको पहिलो उल्लेख हो। मरियम अनि येशुलाई येशु परमेश्वरको पुत्र हो भनी थाहा भए तापनि उनको विशेष के को कार्य हुन्छ भनी उनीहरूले बुझेका थिएनन्। येशु योसेफ अनि मरियम प्रति आज्ञाकारी थिए भन्ने कुरालाई देखाउनको निम्ति लुका होसियार छन्, किनकि उनका पाठकहरूले लुका 2:49 येशुले भन्नु भएको बयानलाई अन्यथा लिन सक्ने थिए। बाइबलले येशुको जीवनको अरू 18 वर्षको कुनै घटनाहरूको अभिलेख गरेको छैन, तर येशु सबै क्षेत्रहरू शारीरिक, आत्मिक अनि मानसिक रूपमा बढ्नु भयो। येशुको जीवनको अभिलेख नगरेको 18 वर्षको अवधिले हामीलाई एउटा तयारी अनि प्रशिक्षणको महत्व, धैर्यको आवश्यकता साथै यी 18 वर्षमा येशुले गर्नुभएको साधारण कार्यहरूको महत्व बारे शिक्षा दिदछ र हामी आत्मिक जन्मदेखि सिधै सामाजिक सेवकाईमा फाल हाल्ने परीक्षामा नपरौं। तयारीको समयबाट भएर गएनौ भने यसले हाम्रो पछिको जीवनमा प्रकोप ल्याउन सक्छ। आउनुहोस् हामी आजको प्रार्थना गरौं। प्रभु येशु, तयारीको ऋतुबाट भएर जाने नम्रता मलाई दिनुहोस्। आमेन। धन्यवाद छ तपाईँ हामीसँग रहनु भएको लागि। कार्यक्रम सम्बन्धी सरसल्लाह सुझावहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोला। तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन्, गवाईहरू छन् भने पनि हामीहरूलाई सम्पर्क गरेर बाँड्न सक्नुहुन्छ। र कोही कार्यक्रम सुनिरहनु भएको छ, परमेश्वरलाई अझसम्म विश्वास गर्नु भएको छैन तर परमेश्वरको बारेमा अझ बढी जान्न बुझ्न चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 98-51-10-16-77। यो जानकारी सँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्। तपाईको मन्दिर भित्रको एक दिन अरू ठाउँका 1000 दिनभन्दा उत्तम छ। दुष्टहरूका पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरका भवनको ढोके हुनलाई मलाई मनपर्छ। तपाईको दिव्य मुहार।
पाए।